गएको वर्ष मात्रै शिवपुरी जंगलभित्र एउटा यस्तो झरना फेला पारिएको छ जहाँको वातावरणले जो कोहीलाई लोभ्याउन थालेको छ। अनि आज चाहिँ हामी स्याटरडेको बेला घुम्न आएको साथीहरूसँग यो झरना त्यस्तो रमाइलो रहेछ। हामी पुरै भिज्ने बुझ्ने प्लान पनि थिएन। सबैजना आउनु होला, रमाइलो गर्नु होला। धन्यवाद। पाङसाङ झरना नामाकरण गरिएको यसलाई प्रवर्धन गर्न पूर्वाधार विकासका योजनाहरू निर्माण गरिएका छन्। यहाँसम्म जाने गोरेटो बाटोहरू निकै अप्ठ्यारा छन् र पनि यहाँ पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। पाङसाङ झरनालाई यहाँका जनप्रतिनिधिहरूले सौन्दर्य जल आउने पर्यटकहरूको अर्को आकर्षणको केन्द्र बनाउने नीति लिएको छ। झर्नै झरना छ, यसको लागि हामीले धेरै जस्तो हाम्रो सुन्दरजलको झरना भनेर चाहिँ तल आउने गरेको थियो। अहिले चाहिँ हाम्रो साथीहरूले अब यहाँका स्थानीय बासिन्दाहरूले हामीले यहाँका स्रोतहरू के छन् त भनेर हामी खोज्दै पहिला जाँदाखेरि त्यस्ता स्रोतहरू हामीले भेटिसकेपछि यसलाई अब विकसित रूपमा लानुपर्छ, पुनर्निर्माणको लागि लानुपर्छ भन्ने खालका कुराहरूले हामीले सरसल्लाह पनि गर्दैछौँ, छलफल पनि चलाएका छौँ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 जहाँ प्रकृति र सम्भावनाको अद्वितीय संगम भेटिन्छ, यही सम्भावनालाई पहिचान गर्दै पर्यटन प्रवर्धनका लागि यस वडाले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जसँग सहकार्यलाई विशेष प्राथमिकतामा राखेको छ। जैविक विविधताको धनी यस निकुञ्ज केवल संरक्षित वन क्षेत्र मात्र नभई अनुसन्धान, पर्यावरण संरक्षण र पर्यटनका लागि महत्वपूर्ण केन्द्र हो। यही निकुञ्जको काखमा अवस्थित वडा नम्बर 1 ले पर्यटनलाई दिगो र व्यवस्थित बनाउन सहकार्यको मोडेल अघि बढाएको छ। यस सहकार्य अन्तर्गत प्राकृतिक सम्पदाको संरक्षण गर्दै पर्यटन गतिविधिलाई विस्तार गर्ने लक्ष्य लिएको छ। बागद्वार, सुन्दरी जल झरना, पाङसाङ झरना, शिवपुरी पिक, चिसापानी र धाप ड्याम जस्ता गन्तव्यहरूलाई जोड्ने पदमार्गहरूको संरक्षण, सरसफाई र व्यवस्थापनमा निकुञ्जसँग सहकार्य भइरहेको छ। यसले पर्यटकहरूलाई सुरक्षित, स्वच्छ र आकर्षक अनुभव प्रदान गर्न मद्दत गरेको छ। अध्ययन अनुसन्धानका लागि पनि यो क्षेत्र आकर्षणको केन्द्र बन्दै गएको छ। विद्यार्थी, अनुसन्धानकर्ता तथा प्रकृति प्रेमीहरूका लागि शिवपुरी क्षेत्र ज्ञान र अनुभवको खुल्ला पाठशाला बनेको छ।